नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। यो भिडियोमा विशेष गरेर मैले कहिलेकाहीँ भन्ने गरेको थिएँ, युट्युबबाट पैसा अर्न गर्न सकिन्छ। अनलाइन अर्निङको एउटा स्रोत अर्थात् तपाईको जीवनमा एउटा पार्ट टाइम अर्निङ गर्ने स्रोतको रूपमा युट्युबलाई लिन सकिन्छ भनेर विभिन्न समयमा मैले सर्टहरू अर्थात् केही भिडियोहरू बनाएको थिएँ। जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ यो भिडियोलाई पुरा हेरिदिनु होला, किनभने युट्युबबाट मैले फर्स्ट अर्निङ प्राप्त गरेको छु। तपाईहरुलाई यो अनुभव सेयर गर्दैछु र जतिजनालाई योसँग इन्ट्रेस्ट लाग्छ अर्थात् युट्युबबाट तपाई पनि अर्न गर्न चाहनुहुन्छ, कति समय तपाई अनलाइनमा व्यतीत गर्नुहुन्छ, इन्टरनेटमा व्यतीत गर्नुहुन्छ जुन बेफजुल, त्यो समयलाई सदुपयोग गरेर 1-2 घण्टा एउटा सानो आफ्नो इन्ट्रेस्ट जे लाग्छ त्यसमा तपाईले भिडियो बनाएर पैसा अर्निङ गर्न सक्नुहुन्छ। तर यो मैले कति समय लाग्यो अर्थात् कसरी पाइयो अर्थात् के रहेछ त प्रक्रिया भन्ने कुरा यहाँहरुलाई मैले डिटेलमा बताउने छु। अर्थात् तपाईले यो भिडियो हेरिसकेपछि तपाईको आफ्नो नानी बाबु भाइ बहिनी कसैलाई इन्ट्रेस्ट छ भने भिडियोलाई चाहिँ उहाँलाई शेयर गरिदिनु होला, उहाँलाई देखाइदिनु होला। पक्कै पनि युट्युबबाट पैसा आउँछ कि आउँदैन भन्ने कुरामा पनि कहीं न कहीं मान्छेलाई दुविधा हुन सक्छ। अर्थात् युट्युबबाट पनि पैसा कमाउन सकिन्छ र भन्ने लाग्न सक्छ। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो। मैले यो सानो प्रयास गर्दै सिक्दै मैले यो अक्टोबरको 22 तारिखमा मेरो युट्युबको फर्स्ट अर्निङ, युट्युबले मलाई फर्स्ट पैसा दिएको छ र यो पैसा अक्टोबरको 21 तारिख गुगल एडसेन्सले मेरो ब्याङ्कमा पठाइसकेको भनेर इमेल आएको थियो मलाई। त्यो इमेल पनि मैले स्क्रिनशट यहाँ देखाउने छु। र त्यो इमेल आएको दोस्रो दिन त्यो इमेलमा के लेखिएको छ भने तिम्रो गुगल एडसेन्समा भएको पैसा चाहिँ पठाइसकिएको छ ब्याङ्कलाई। यदि ब्याङ्कले 5 वर्किङ डेज सम्म पैसा दिएन, रिलिज गरेन अर्थात् ब्याङ्कबाट प्राप्त भएन भने फेरि यसको लागि कम्प्लेन गर्नु अर्थात् फलोअप गर्नु भनेर इमेल आएको छ मलाई। त्यो इमेल आएको दोस्रो दिन बिहानै फेरि मलाई ब्याङ्कबाट मेसेज आयो र यति पैसा तिम्रो एकाउन्टमा क्रेडिट भयो भनेर मेसेज आइसकेपछि फेरि मैले इमेल चेक गरेँ। मलाई इमेल चेक गर्दाखेरि पैसा युट्युबको अर्निङ रहेछ। युट्युबको अर्निङ गुगल एडसेन्सले पठाएको पैसा मैले रिसिभ गरेको रहेछु। यहाँनिर के हो त भने कहानी, जब तपाईले युट्युब च्यानल एउटा क्रिएट गर्नुहुन्छ, क्रिएट गरिसकेपछि तपाईले आफ्नो कन्टेन्टहरु राख्नुहुन्छ, भिडियोहरु राख्नुहुन्छ, कुनै विषयवस्तुमा तपाईले भिडियोहरु बनाउनुहुन्छ, त्यो भिडियो बनाउँदै गर्दा 1000 जना सब्स्क्राइबर पुग्नु पर्ने हुन्छ क्राइटेरियाको लागि, प्लस 4000 घण्टा वाच टाइम। 4000 घण्टा वाच टाइम र 1000 सब्स्क्राइबर पुगिसकेपछि तपाईको च्यानल युट्युब च्यानल चाहिँ मोनिटाइज हुन्छ। मोनिटाइज भनेको अब तपाईको च्यानलमा बज्ने एडहरुको पैसा प्राप्त हुन्छ। तपाईलाई युट्युबले तपाईलाई पैसा पे गर्छ जब तपाईको कन्टेन्टहरु, तपाईको भिडियोहरु प्ले हुन्छ र एड बज्छ। त्यो एडको पैसा तपाईले पाउनुहुन्छ र त्यो पैसा थुप्रिदै जान्छ। तपाईले कति अर्निङ गर्नुहुन्छ त्यो पैसा जुन दिन तपाईको गुगल एडसेन्सको एकाउन्ट, त्यो पैसा चाहिँ जाने फेरि पहिला के हो भने गुगल एडसेन्सको एकाउन्टमा जाने हो। गुगल एडसेन्सको एकाउन्ट कहिले बनाउने भन्ने कुरा चाहिँ तपाईको जब युट्युब च्यानल चाहिँ मोनिटाइज हुन्छ त्यसपछि गुगल एडसेन्सको एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यो अटोमेटिक क्रिएट गर्न मिल्छ, त्यहाँनिर धेरै समस्या छैन। कसरी बनाउने भन्ने कुरा पछि मैले यसको बारेमा भिडियो बनाउने छु। र गुगल एडसेन्समा तपाईको एड मार्फत अर्थात् तपाईको भिडियोले अर्निङ गरेको पैसा एभ्री डे तपाईको गुगल एडसेन्समा जम्मा हुन्छ, जम्मा हुँदै गर्छ जबसम्म तपाईको $100 पुग्दैन। जुन दिन $100 पुग्छ त्यो दिन गुगल एडसेन्सले तपाईलाई त्यो पैसा तपाईको एकाउन्टमा पठाइदिन्छ। अब त्यो एकाउन्टमा कसरी पठाउँछ ब्याङ्कमा गुगल एडसेन्सले भन्ने कुरा लाग्न सक्छ। गुगल एडसेन्स बनाइसकेपछि तपाईले आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ युट्युबमा अर्थात् गुगल एडसेन्समा चाहिँ तपाईले आफ्नो ब्याङ्क एकाउन्टको डिटेल राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको लोकेसन भेरिफाईको लागि गुगल एडसेन्सबाट लेटर आउँछ, तपाईलाई चिठी आउँछ ओटिपी सहितको, या त तपाईले फेरि फिजिकल रूपमा तपाईले आफैले फर्म फिलअप गरेर भेरिफाई गराउनु पर्ने हुन्छ।
त्यो भइसकेपछि तपाईको $100 जुन दिन पुग्छ त्यो दिन भनेपछि तपाईले कसरी बुझ्नुस् भने जस्तै त्यो महिनाको अंग्रेजी महिनाको 21 या 22 तारिखमा चाहिँ जस्तै तपाईको $102 पुग्यो अर्थात 105 पुग्यो अर्थात 21-22 तारिखसम्म तपाईको ठ्याक्कै $100 पुग्यो भने गुगल एडसेन्सले चाहिँ हरेक महिनाको 21 र 22 तारिखमा तपाईलाई पे गर्छ र एभ्री महिनामा 21 र 22 हुँदाखेरि तपाईको गुगल एडसेन्समा मिनिमम 100 र त्यो भन्दा बढी जति पुगेको छ त्यो पैसा चाहिँ तपाईको बैंक एकाउन्टमा गुगल एडसेन्सले पठाइदिन्छ। त्यो पठाइसकेपछि तपाईलाई इमेल गर्छ र इमेल गरिसकेपछि तपाईको बैंकमा कुन बैंकमा खाता छ र त्यो बैंकले कति दिनमा तपाईलाई रिलिज गर्छ भन्ने मात्रै हो। कुनै बैंकले अलि 2-4 दिन लिन सक्छ, कुनै बैंकले 1 दिन 2 दिनमै पनि दिन सक्छ। मेरो चाहिँ डिआईबी थियो दुबईमा, डिआईबीले चाहिँ मलाई विदिन 24 आवर पैसा रिलिज गरेको छ। सर्टकटमा भन्दाखेरि डिटेल यही हो र बाँकी तपाईको जिज्ञासा प्रश्नका आधारमा मैले फेरि भिडियोहरु बनाउने छु। पक्कै पनि भिडियो कस्तो लाग्यो, यदि सूचनामूलक लाग्यो भने भिडियोलाई शेयर गरिदिनु होला। यहाँहरुको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त नमस्ते, सर्वे भवन्तु।